हुन त मलाई केही कुराहरू बोल्न थियो। मेरो आफ्नै बारेमा केही तथ्यहरू राख्नु छ, पाखण्डी प्रवृत्तिबारे बोल्नु छ, आर्थिक र राजनीतिक क्षेत्रका हत्या र प्रवृत्तिबारे पनि मैले बोल्नु छ र सँगै सामाजिक आर्थिक अनि राजनीतिक शुद्धताका केही मानकका बारेमा पनि खुल्ला बहस गर्न मन छ। समय मैले यस विषयमा पाएको होइन, त्यसैले सुशासन के हो, भ्रष्टाचार के हो, त्यस विरुद्धको अडान के हो र दृढता के हो, कमिसन के हो, यी विषयमा पनि मलाई बोल्न मन थियो र बोल्ने नै छु। त्यसको लागि म समय पनि माग गर्छु र मैले विशेष समय पाउनुपर्छ भन्ने पनि म माग राख्न चाहन्छु। दोस्रो, यतातिर म धेरै किन जान चाहन्न भने आजको विषय अर्को छ, म त्यसमा जान्छु। एउटा विचित्रको चलन छ, राम्रा कुराको प्रशंसा गर्न परेन, किनभने त्यो महापाप हुन्छ। सरकारले राम्रो गर्यो भनेर बोल्नु अपराध हुन्छ। तर पनि म बोल्छु, कोरोना विरुद्ध सरकारले निकै राम्रो काम गरेको छ। महाशक्ति राष्ट्रहरू, सुविधा सम्पन्नहरू, क्षमतावानहरू कमजोर भइरहँदा हाम्रो देशले आजसम्म एउटा मानिसलाई पनि त्यसले क्षति पुर्याउन सकेन, यो खुसीको कुरा हो। त्यसतर्फ पनि हामीले सरकारलाई धन्यवाद दिनुपर्छ भन्ने म ठान्छु। तर त्यो स्थापित मान्यताको विपरीत, राम्रो कुराको प्रशंसा गर्ने कुराको विपरीत जानुभन्दा परम्परागत मान्यतालाई पछ्याउँदा पनि राम्रै हुन्छ कि भन्ने पनि लाग्न सक्छ कसैलाई। तर म त्यसरी जान चाहन्न। हामीसित अरू कुनै विकल्प छैन र हामीले यसको चुनौतीको सामना गर्ने हो। अर्थमन्त्रीज्यूले जुन प्रकारको सैद्धान्तिक प्रस्तावना अगाडि सार्नु भएको छ, मूलभूत रूपमा त्यो अत्यन्त सान्दर्भिक छ। कसले पेश गर्यो भन्ने अर्थमा मुख बङ्ग्याउनुको कुनै अर्थ र तुक म देख्दिन्न। तर त्यसमा पनि केही कुराहरू, मूलभूत कुराहरू समेटिएका छन्। त्यसलाई बढी इन्हान्सिङ गर्ने कुरामा चाहिँ र केही अझ फोकस गर्नुपर्ने क्षेत्रहरूमा चाहिँ सोच्नुपर्छ भन्ने म ठान्छु। खास गरिकन कृषिमा टुटेको चेन अब कसरी स्थापित गर्छौँ, त्यो कुरा मुख्य फोकस त्यसमा हुनुपर्छ भन्ने लाग्छ। त्यसै गरी ऊर्जा र सञ्चार र खास गरिकन उद्योग, आफ्नो खपतलाई धान्न सक्ने उद्योगतर्फ हामी कसरी जान्छौँ र पर्यटनमा पनि म चाँदीको घेरा देख्छु। जसरी सरकारले कोरोना विरुद्ध काम गरिरहेको छ, यदि नेपालमा यसले कुनै पनि क्षति पुर्याउन सकेन भने नेपाल आकर्षणको एउटा नयाँ केन्द्र हुन्छ भन्ने म ठान्छु। त्यसैले त्यहाँ पनि अर्थमन्त्रीज्यूले पर्यटनलाई पनि फोकस गरेकै देख्दा मलाई खुसी लागेको छ। हुन त त्यसमा -16सम्म जान्छ भनेर भनिरहेका छन्, तर पनि यी चिजहरू राम्रैसित आएको छ र अर्थमन्त्रीज्यूले एउटा नयाँ कुरा अथवा त्यसमा एउटा साहस देखाए जस्तो लाग्छ। आगोले पोलेको घाउ आगोले नै सेकाउनुपर्छ। जुन जुन क्षेत्रमा चुनौती पैदा भएको छ, तिनै क्षेत्रलाई चलायमान गर्ने कुरातर्फ हामी जाँदैछौँ भन्ने यसले स्पष्ट बनाएको छ। एउटा अर्को चुनौती छ, त्यो सबैले महसुस गर्नुभएको छ कि हाम्रो अर्थतन्त्रको झन्डै 1/4 चाहिँ रेमिट्यान्सले ओगटेकै छ। त्यसमा करिब 14देखि 20% को गिरावट आउने प्रक्षेपणहरू भइरहेका छन् र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेका नेपाली श्रमिकहरूले पनि ठुलो सङ्ख्यामा रोजगारी गुमाउनेछन्। तिनीहरू फर्किनेको तातीलाई र हाम्रो यहाँ भइरहेको जनशक्तिलाई अब कृषितर्फ हामी कसरी लैजान्छौँ र त्यो कृषिका माध्यमबाट हाम्रो आयातलाई प्रतिस्थापन गर्नको निम्ति कृषि भन्नाले समग्र त्यसभित्रको वन पैदावारदेखि सबै कुराहरूलाई कसरी लान्छौँ त्यो हेर्नुपर्छ। र यो 26% को जीडीपीमा योगदान रहेको यो क्षेत्र अलिकति बढ्ता चुनौतीपूर्ण नै छ। बत्ती बलिसकेको छ। हुन त मैले देखेको छु, अघि चाहिँ फेरि टाइमिङ पनि यहाँ अलिअलि त्यस्तै भएको थियो, तर पनि म छोटोमा राख्न चाहन्छु। हामी 19औं देश पर्छौँ रेमिट्यान्सको, तर हामी भारतलाई रेमिट्यान्स दिने 7औं देश पनि पर्छौँ। त्यसैले यसतर्फ पनि हामीले हाम्रै क्षेत्रको गहना गुडिया, डिजाइनिङ,
कपाल काट्नेदेखि लिएर प्लम्बिङसम्मको क्षेत्रमा हामीले अरूलाई 5 लाखको रोजगारी दिएका छौँ। त्यसतर्फ पनि हामीले केही व्यवस्थाहरू मिलाउनु पर्ने हुन्छ। र तीव्र आर्थिक विकासको कुरा चाहिँ अलिकति हामीले त्यो लक्ष्य हामीले छोड्नु हुँदैन। तर अब हाम्रो कति हुन्छ, जबकि अमेरिकन अर्थतन्त्र पनि -5 को सङ्कुचनमा आउँछ भनिएका छ। ठुला अर्थतन्त्रहरू भारत पनि 1.9 को आर्थिक वृद्धि दर मात्रै र चीन पनि 1.6 को मात्रै हुन्छ भन्ने छ। त्यसैले यी कुरा हाम्रो अर्थमन्त्रीज्यूले महसुस गर्नुभएकै छ। म त्यता धेरै जान चाहन्न। जहाँसम्म अब कोरोनासँगै अनिकाल आउँछ कि आउँदैन त्यसतर्फ हामीले ध्यान दिनुपर्ने छ। त्यसो हुनाले हाम्रो आय आर्जनका क्षेत्रहरूलाई ऊर्जा, पेट्रोलियम पदार्थ जहाँ सबभन्दा बढी र खाद्यान्न जहाँ सबभन्दा बढी पैसा खर्च भइरहेको छ र रेमिट्यान्स र पर्यटन क्षेत्रमा आउने कारणले डलरको सञ्चितमा आउने खतरालाई हामीले समयमै महसुस गर्न सक्नुपर्दछ। मेरो मूलभूत रूपमा यिनै कुराहरू छन् र म फेरि यसलाई अर्थमन्त्रीज्यूलाई छुट्टै पनि दिन सक्छु। अन्तिममा एउटा कुरा भन्न चाहन्छु, निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुपर्छ, तर निजी क्षेत्र इमान्दार हुनुपर्छ। नेपालको निजी क्षेत्र सरकारको फ्यासिलिटी खोज्ने होइन र केही त यस्ता छन् जो सरकारबाट प्राप्त ग्रान्ट को पनि काम गर्दैनन्। यस खालको निजी क्षेत्रसित हामीले कति सम्झौता गरेर जाने हो यस विषयमा सोच्नुपर्छ। अर्थतन्त्र सङ्कटमा परिरहँदाखेरि अर्को एउटा कुरा चाहिँ हाम्रा सामाजिक सुधारका जे अभियान, एकै सेकेन्ड, सामाजिक सुधारका निम्ति जुन हामीले सामाजिक सुरक्षाका निम्ति जुन लोकप्रिय कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यो भकारीले थेग्न सक्ने ठाउँसम्म मात्रै त्यसलाई लानुपर्दछ। लोकप्रियताको भोकले भकारी भत्काउने सामाजिक अराजकता सिर्जना हुनु हुँदैन। वर्ग विभेदका आधारमा, वर्गीय क्षमताका आधारमा यस्ता परियोजनाहरूमा अब हामीले एउटा सिस्टम बनाएर अर्थतन्त्रलाई चाहिँ चलायमान, गतिशील र सँगसँगै उत्पादनमूलक क्षेत्रतर्फ लगाउनु पर्ने हुन्छ। यही सुझाव दिन चाहन्छु। धन्यवाद। मान्य श्री